नमस्ते। नेपालमा अहिले विशाल नेपालको विषयलाई लिएर साह्रै ठुलो दायरामा एउटा बहस सुरु भएको छ र एक खालको आक्रोश पनि। र अहिलेको यो विशाल नेपालप्रतिको नेपालीहरूको झुकाव अथवा यसप्रतिको समर्थन, यसको पक्षमा तर्क वितर्क हेर्दा कस्तो अनुभूति भइरहेको छ भने यो पहिलो पटक नेपालमा भइरहेको छ, यदि व्यापक रूपमा। जस्तो यद्यपि विशाल नेपालका कुराहरू योगी नरहरिनाथले उठाउनु भयो पहिले, त्यसपछि फाटफुट रूपमा केही संस्थागत रूपमा केही व्यक्तिगत रूपमा धेरै मित्रहरूले उठाउँदै आउनु भएको थियो, तर त्यसले एउटा आन्दोलनको रूप लिएको थिएन। चर्चा पाउँथ्यो, त्यसको पक्षमा चाहिँ व्यापक जनमत चाहिँ देखिन्थ्यो, तर अहिले जुन ढङ्गले बहस सुरु भयो यस्तो खालको बहस चाहिँ पहिले देखा परेको थिएन। र मलाई के लाग्छ भने यसको कारण के हो, अलिकति हामीले यो बुझ्न जरुरी छ, हैन? किनभने यसको गहिराई, अहिले सुरु भएको बहसको महत्त्व र यसले ल्याउने परिणामलाई आकलन गर्नको निम्ति हामीले अहिलेको बहससँग जोडिएका नेपालीहरूका जो मनोविज्ञानहरू छन् त्यसलाई राम्रोसँग बुझ्न जरुरी छ। यसको एउटा पाटो त इन्डियाले भर्खरै जो नक्सा आफ्नो संसद भवनमा चाहिँ तपाईको टाँग्यो, बङ्गलादेश र नेपालको भूभाग, त्यति मात्रै हैन, पाकिस्तान र केही हदसम्म अफगानिस्तानसम्मको भूभाग, अखण्ड भारत भनेर जुन नक्सा टाँस्यो, त्यसको प्रतिक्रिया चारैतिर चाहिँ दक्षिण एसियामा भइरहेको छ र बङ्गलादेशले पनि यसको निन्दा गरेको छ, पाकिस्तानले नगर्ने कुरै भएन। तर नेपाल मात्रै यस्तो अपवाद भयो, हैन? सत्ताको कोणबाट हेर्दाखेरि यहाँका दलालहरूले यो मुद्दा उसले अखण्ड भारत भनेर नक्सा चाहिँ निकाल्दा विरोध गर्नु त कता हो कता, यहाँका दलालहरू विशेष गरिकन प्रचण्डको वरिपरि रहेका दलालहरू त्यो इन्डियनको चाहिँ तपाईको चाकटी गरेर त्यो चाहिँ सरकारमा टिकिराख्नुको निम्ति उनले विशाल नेपालको बहसलाई नै निन्दा गर्न सुरु गरेको पनि देखिन्छ, हैन? यसको विरुद्धमा बोलिरहेको उनका जिम्मेवार मान्छेहरू चाहिँ यसको विरुद्धमा बोलिरहेको देखिन्छ। अब यही बेला एउटा सरकारी तहमै भनौँ, काठमाडौँका मेयरले विशाल नेपालको झण्डा टाँगे, आफ्नो उसमा टाँगे। मलाई लाग्छ त्यसले पनि यसलाई विश्वव्यापी रूपमा एउटा चर्चा र बहसको विषय बनायो र इन्डियन मिडिया पुरै बौलाइरहेको छ यति बेला, हैन? इन्डियन भूभागमा नेपाली दाबी गर्यो भनेर बौलाइरहेको छ। मैले पनि एउटा यसको यो व्यापकताको एउटा सन्दर्भ इन्डियाले प्रकाशित गरेको अखण्ड भारतको नक्सा हो र त्यति मात्रै होइन। अब इन्डियाले त यो पहिलेदेखि भन्दै आएको थियो, जस्तो गुगलमा चाहिँ नेपालको भूभाग चाहिँ इन्डियामा देखाउने, बङ्गलादेशको देखाउने, पाकिस्तानको देखाउने एक काम हुँदै आएको थिए। यसले मात्रै चर्चा पाएको होइन। अहिले चर्चा पाउनुको अर्को कारण, अझ गहिरो कारण मलाई के लाग्छ भने विश्वको जुन विकासमान ट्रेन अहिले छ, हैन? यो जोडिएको छ, नेपाली मनोविज्ञानलाई यसले प्रभावित पारिरहेको छ। यो विश्वको ट्रेन अहिले के हो भने पश्चिमा वर्चस्वको विरुद्ध जो विश्वव्यापी लडाईँ सुरु भयो र सबै देशहरू एउटा पुनरोदय अथवा पुनरुत्थानको बाटोमा लागेका छन्। र हामी नेपालमा पनि यो विषयमा थुप्रै यस्ता बहसहरू भएका छन्, जस्तो हामीले आफ्नो मौलिकताका कुरा गरिरहेका छौँ, विशाल नेपालका कुरा गरिरहेका छौँ, आफ्ना सभ्यता र संस्कृतिका कुराहरू गरिरहेका छौँ। माने एउटा पुनरोदयको काल जो सुरु भयो, जस्तो रुसमा चाहिँ युक्रेन द्वन्द्वपछि ग्रेटर रसियाको मुद्दा उठ्यो, हैन? जस्तो पुटिनले आफै पनि भने अब त्यो ग्रेटर रसिया प्राप्त गरेरै छाड्ने जो 1991 मा अमेरिकन र युरोपियन षड्यन्त्रमा छिन्नभिन्न बनाइयो, त्यो ग्रेटर रसियालाई कसरी चाहिँ पुनर्स्थापित गर्ने, हैन? युक्रेन द्वन्द्व त्यहाँ जोडिएको छ। जस्तो पछिल्लो कालमा ताइवानको मुद्दालाई लिएर अमेरिका र चीनको बीचमा अब झन्डै कतिखेर युद्ध हुने हो भन्ने अवस्था छ। चीनको एकीकरणको मुद्दा चाहिँ इतिहासमा भन्दा तीव्रतापूर्वक र व्यापक रूपमा चाहिँ एकीकरणको मुद्दा उठिरहेको छ। जस्तो टर्कीमा गएको 20 वर्षदेखि एक छत्र शासन गर्दै आएका छन् एर्दोगान। त्यसको एउटा महत्त्वपूर्ण कारण के हुन्छ भने उनले सुरुदेखि टर्कीको जो चाहिँ ऐतिहासिक विरासत हो, हैन? जसलाई अटोमन विरासत भन्छ, अटोमन साम्राज्य, टर्की केन्द्रीय एउटा विशाल साम्राज्य थियो, त्यसको गौरवको कुरा गरिरहेका छन् टर्कीलाई जोडेर। त्यही कारणले पश्चिमाहरूसँग टर्कीको दूरी एकदमै बढ्दै गयो अहिले, हैन? जस्तो पश्चिमासँगको टक्राउ, एर्दोगानको टक्राउ हुनुको मूल कारण, आन्तरिक कारण के हुन्छ भने टर्कीको पुनरोदय अथवा पुनरुत्थानको जो मुद्दा उठाए उनले, सभ्यताको कोणबाट, भूगोलको कोण त होइन, सभ्यताको कोणबाट, संस्कृतिको कोणबाट त्यो गौरवको जो कुरो उठाए, त्यसले चाहिँ पश्चिमाहरूसँग खालको द्वन्द्व बढायो।
र यस्तै खालको मुद्दा हो अखण्ड भारत। यद्यपि यिनी जति मुद्दा उठेका छन्, मुद्दा उठ्दैमा सबै चाहिँ सकारात्मक छन् अथवा चाहिँ जायज छन् भन्ने होइन, जायज नाजायज सबै छन्, तर मुद्दा उठेका छन्। हामीले यो बुझ्न जरुरी छ, मुद्दा उठेका छन्। किन भन्छ भने यो पुनरोदयको काल हो, यो पश्चिमा वर्चस्वको युगको अन्त्य हुँदैछ हैन, यो 500 वर्षको चाहिँ उनको दबदबा समाप्त हुँदैछ। अब यो समाप्त हुने क्रमसँगै जब पश्चिमाहरूका पन्जा खुकुला हुँदै गए, बन्धन खुकुला हुँदै गए, अनि चाहिँ जो दबाइएका हुन्, दबेका हुन्, उनीहरू चाहिँ उठ्न थालेका छन्। र अखण्ड भारत पनि यही प्रवृत्तिको एउटा नमुना हो र विशाल नेपालको जो बहस अब सुरु भएको छ यसैको असर हो। त्यसकारणले गर्दाखेरि हामीले सबै कोणबाट जस्तो विशाल नेपाललाई अब कसरी बुझ्ने त, जस्तो हिजोसम्म सामान्य समर्थन सहानुभूतिको रूपमा मात्रै चाहिँ नेपालीहरूले बुझे हैन, तर अब त्यतिले मात्रै बुझेर पुग्दैन जस्तो लाग्छ मलाई। त्यसकारणले गर्दाखेरि मैले आजको यो श्रृङ्खलामा यो अखण्ड भारतको यथार्थ के हो एउटा पाटो र विशाल नेपाल के हो दोस्रो पाटो हैन, यो दुईटा पाटालाई अब छोटै समयमा अलिकति मैले चाहिँ केही चर्चा गर्न अब त चिरफार गर्न खोजिरहेको छु। पहिले अखण्ड भारततिर जाउँ। जस्तो अखण्ड भारत भनेर उनले भरत राजाको नाम लिएर अखण्ड भारतको जो कुरा इन्डियनहरूले गरिरहेका छन्, अब त्यसको सच्चाई कहीँ पनि छैन, विशुद्ध काल्पनिक कुरा हो त्यो हैन। भारत भन्ने देश तपाईको वैदिक साहित्यमा कतै भेट्नुहुन्न, जैन साहित्यमा कतै भेट्नुहुन्न, बौद्ध साहित्यमा कतै भेट्नुहुन्न, पौराणिक साहित्य इभन यति कि तपाईको रामायण र महाभारतमा पनि भारत भन्ने देश एउटा टेरिटोरीको रूपमा हैन, एउटा राजनीतिक भूगोलको रूपमा भारत भन्ने देशको अस्तित्व कहिले पनि देखिँदैन। त्यति मात्र हैन, ईस्वी सम्वत सुरु भएको 2000 वर्ष यता पनि भारत भन्ने देशको कहीँ पनि चर्चा छैन, कसैले उल्लेख गरेको छैन, त्यसको अस्तित्व छैन। अब भरत भन्ने जो नाम छ, यो नाम चाहिँ तपाईको मैले केही संस्कृत वाङ्मयका केही विद्वानहरूसँग बसेर छलफल गरेँ, 5-6वटा भरतको चर्चा छ हैन। विभिन्न जस्तो वेदहरूमा छ, वेदहरूमा फाट्टाफुट्ट छ, पुराणमा छ, रामायणमा छ, महाभारत आदि इत्यादि भरतको चर्चा छ। तर तिनी भरत विभिन्न प्रकारका छन्। जस्तो दुष्यन्त शकुन्तलाका छोरा भरत छन्, एउटा नाट्यशास्त्री भरत छन् हैन, भरत मुनि हैन, जस्तो भरतनाट्यम भनेर एउटा प्रसिद्ध चाहिँ तपाईको शास्त्रीय सङ्गीतै छ, दक्षिण भारतमा इन्डियामा सङ्गीतै छ। तर जो राजाको रूपमा जुन भरतको नाम उल्लेख गरिएको छ, उल्लेख गरिन्छ, ती भरत अफगानिस्तान, अहिलेको अफगानिस्तानमा शासन गर्थे। अहिलेको इन्डियन भूमिमा भरत नामको कुनै पनि राजा छैन कहिले पनि हैन, इतिहासले त्यो देखाउँदैन। अब त्यसबेला जस्तो अफगानिस्तान पनि वैदिक सभ्यता र विशेष गरिकन बौद्ध सभ्यताको केन्द्र थियो, बौद्ध सभ्यताको केन्द्र थियो त्यसबेलाको अफगानिस्तान। अथवा त्योभन्दा अगाडि भरत भने त त्योभन्दा अगाडि धेरै अगाडिका हुन्। पछि चाहिँ त्यहाँ चाहिँ वैदिक सभ्यता र बौद्ध सभ्यताको चाहिँ तपाईको ठुलो प्रभाव पर्यो अफगानिस्तानभरि, अनि त्यसपछि जैन सभ्यता पनि त्यहाँ पुग्यो। अब ती भरत राजा अफगानिस्तानका थिए, अहिलेको चाहिँ सिमानाको कोणबाट कुरा गर्दा अफगानिस्तानका थिए, इन्डियाका राजा थिएनन्। अब त्यसकारणले भौगोलिक रूपमा अथवा चाहिँ एउटा राजनीतिक चाहिँ नक्साको रूपमा भारत भन्ने देशको अस्तित्व कुनै पनि साहित्यमा छैन, पहिले हामीले यो बुझ्नु पर्यो। दोस्रो चाहिँ भरत भन्ने जुन राजा हुन्, ती राजा अहिलेको इन्डियन जो परिधि हो, भूगोल हो, यो भूगोलभित्र भरत भन्ने कुनै पनि राजाहरू छैनन्, कहिले पनि छैनन् हैन। अहिलेको अफगानिस्तानमा एकजना भरत राजा छन्। हामीले यो दुईटा तथ्य बुझ्नु पर्यो। र तेस्रो, अब शब्द चाहिँ प्राचीन साहित्यमा भरत होइन प्रायः भारत प्रयोग गरिएको छ, भारत प्रयोग गरिएको छ। जस्तो गीतामा पनि कृष्णले अर्जुनलाई लड्नको निम्ति उत्प्रेरित गर्दा हे भारत, हे भारत, हे भारत भनेर अर्जुनलाई पटक पटक भारतबाट सम्बोधन गरेका छन्। अब यसले के बुझाउँछ भन्छ भने, जस्तो मैले संस्कृतका केही विद्वानहरूसँग छलफल गर्दा यसले चाहिँ वंश बुझाउँछ। अर्थात् जो भरत वंशीहरू हुन् उनलाई भारत भनिएको हो। संस्कृतमा चाहिँ त्यसको सामूहिक चाहिँ तपाईको संज्ञा त्यो वंशको नाम चाहिँ तपाईको भारत। त्यसकारणले भारत भन्ने शब्द भरत वंशीहरूलाई सम्बोधन गर्न चाहिँ आएको शब्द हो। भारत भन्ने शब्द देशको रूपमा आएको होइन
हैन, जो अहिलेका इन्डियनहरूले जो देशको रूपमा प्रस्तुत गर्न खोजेका छन् नि। अब यो प्राचीन साहित्यमा भारत शब्दको अर्थ देशको रूपमा होइन, एउटा वंशको रूपमा आयो र पछि बिस्तारै मान्छेले त्यसलाई कल्चरको रूपमा, एउटा संस्कृतिको रूपमा पनि बुझ्दै गए अथवा त्यो ढङ्गले व्याख्या गर्दै पनि गए। त्यसकारणले जस्तो कृष्णले अर्जुनलाई हे भारत भने, हैन, हे भारतवंशी भनेको, हैन, अब एउटा त्यो वंशलाई भनेको हो, हैन, उनको सन्तान, उनको चाहिँ पछिको पिँढीलाई भनेको हो। उनको भनेको जुन भरत राजाले शासन गरे, जुन भारत के अरे चाहिँ अफगानिस्तानको इलाकामा चाहिँ सम्राट थिए, उनको वंशलाई भारतवंशीको अर्थमा चाहिँ भारत भनियो, हैन, भारतवर्षी भनियो, भारतवर्षी भनियो। तर अब यहाँनिर चाहिँ तपाईको जस्तो अहिले इन्डियनहरूको कोणबाट हेर्दा हामीले बुझ्नुपर्ने अर्को कुरा के हुन्छ भने भारतवर्षी अथवा भरतका वंशहरू र अहिलेको इन्डियन जो हिन्दी भाषा बोल्छ यो एउटै वंशको हो भन्ने चाहिँ मलाई लाग्दैन, हैन। अब यो पनि सायद इन्डियनहरूले आफ्नो गौरव देखाउनुको निम्ति त्यो भने होला नि। किन भन्छ भने भरत चाहिँ अहिलेको अफगानिस्तान भनेपछि धेरै टाढा शासन गर्थे उनले, उनको वंशज यहाँको हो, अरू होलान्, हैन, हामी त्यतातिर अहिले नजाउँ। तर अहिले जो इन्डियन छ, जो हिन्दी भाषी भन्छ नि आफूलाई, यो इन्डियन 3800 वर्ष अगाडि, 3700-3800 वर्ष अगाडि गङ्गा नदीको ब्याकवार्ड भनेको छ, हैन। इतिहासकारहरूले सिन्धु नदीको ब्याकवार्ड भनेका छन्। सिन्धु नदीको पछिल्लो भागमा बस्ने एउटा मानव समूह जसलाई चाहिँ फारसी र ग्रीकहरूले एउटा उनको वर्णमालामा अथवा उनको शब्दकोशमा असभ्य, क्षुद्र र चाहिँ तपाईको फोहोरी अर्थ दिने गरी हिन्दू नाम दिएका थिए, हैन। किन उनको वर्णमालामा स भन्ने चाहिँ तपाईको वर्ण नभएको हुनाले उनीहरूले सलाई ह भन्ने उच्चारण गरे, सिन्धु भन्ने ठाउँमा उनले हिन्दू भने। त्यो एउटा मानव समूह हो। यो मानव समूह जो सिन्धु घाटीको ब्याकवार्डबाट आएको मानव समूह हो, यो मानव समूह र अफगानिस्तानमा शासन गर्ने भरत जसको वंशलाई भारतवर्षी भनियो पछाडि यो बीचमा चाहिँ कुनै सम्बन्ध छ मलाई चाहिँ त्यस्तो लाग्दैन। यद्यपि यो प्रामाणिक होइन। किन भन्छ भने क्षेत्रको दूरी हेर्दा त्यो बीचमा कुनै सम्बन्ध छ मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यसकारणले अहिले जो इन्डियनहरू अखण्ड भारत भनिरहेका छन् यिनीहरू भारतवंशी पनि होइनन् भन्ने सम्भावना एकदमै प्रबल छ। तर यो सायद यो उनीहरूले बुझेका छन्। जस्तो नक्सा देखाउँछ नि उनीहरू, नक्सामा त मैले चाहिँ एउटा गुगल तपाईको हेर्दै जानुस्, अहिले आरएसएसका मान्छेहरूले, मैले हिजो फेसबुकमा पनि एउटा चाहिँ लेखको एउटा टुक्रा राखेको थिएँ। इन्डियनहरू त कहाँ पुगे भन्छ भने अहिले अखण्ड भारतको व्याख्या गर्दै जाँदा रुस, चीन, तिब्बत, अफगानिस्तान, पाकिस्तान, नेपाल, बङ्गलादेश लगायत जति पनि इलाका छ नि, अझ उनले त कुनै नक्सामा र कुनै व्याख्यामा त इन्डोनेसियासम्मलाई अखण्ड भारत भनेर प्रस्तुत गरिरहेका छन्, हैन। अब हामीले अर्कोतिर ऐतिहासिक रूपमा हेरौँ। जस्तो मैले अघि नै भने पहिलो कुरो त भारत भन्ने देश छैन, हैन। त्यो देश इन्डियन साहित्यमा कहिले पनि छैन, कहिल्यै पनि छैन। बोलीचालीको भाषामा अहिलेका इन्डियनहरूले भारत देश भने पनि हैन, त्यो औपचारिक आधिकारिक साहित्यमा कहिले पनि छैन। यदि त्यो हुन्थ्यो भने मलाई के लाग्छ भन्छ भने इन्डियाको नाम बदलेर उनले त्यसको नाम भारत राखिसक्थे अहिलेसम्म, हैन। त्यसलाई पुष्टि गर्ने कुनै चाहिँ तर्क हुन्थ्यो, कुनै आधार हुन्थ्यो भने नाम बदलेर उनले त्यसको नाम भारत राखिसक्थे। उनले त्यो गर्न सकिरहेका छैनन्। किन भन्छ भने भारत भनी देशै छैन। अब एउटा तथ्य, दोस्रो तथ्यमा जाउँ। दोस्रो तथ्यमा जाँदाखेरि के देखिन्छ भन्छ भने अहिलेको इन्डिया, हैन, अहिलेको इन्डियाको सबभन्दा विशाल साम्राज्य यदि त्यसलाई पनि इन्डियै हो भनी मान्ने हो भने, हैन, अहिलेकै इन्डियन भूमिमा भएको हुनाले इन्डियाको सबैभन्दा ठुलो विशाल साम्राज्य भनेको सम्राट चन्द्रगुप्त मौर्यको साम्राज्य हो, जो उनका नाति अशोकसम्म आइसक्यो, सम्राट अशोकसम्म आयो, हैन। त्यसपछि त्यो छिन्नभिन्न हुँदै गयो र त्यो साम्राज्य दक्षिण इन्डियामा पनि छैन। तपाईँ नक्सा हेर्नुहोस्, दक्षिण इन्डिया पनि छैन, उडिसामा पनि छैन, उडिसामा पनि छैन, दक्षिण इन्डियामा पनि छैन। यतातिर नेपाल त त्यसले छुँदैन, जो हामी विशाल नेपाल भन्छौँ त्यो त छुँदैन, बङ्गलादेश पनि छुँदैन र पाकिस्तान र अफगानिस्तानसम्म पुगेको छ, हैन। चन्द्रगुप्तको चाहिँ तपाईको साम्राज्य विस्तार त्यो पनि लड्दै जाँदा साम्राज्य विस्तार अफगानको सिमानासम्म पुगेको छ। इन्डियाको इतिहासमा सबभन्दा ठुलो टेरिटोरी भनेको त्यही हो। त्योभन्दा ठुलो राजनीतिक भूगोल इन्डियामा कहिले पनि बनेन। त्यसै कारणले चन्द्रगुप्तलाई इन्डियाको पहिलो सम्राट भनिन्छ, पहिलो राजा नै हुने हुन्।
हैन। त्योभन्दा अगाडि त एउटा सानसाना देशहरू थिए र मैले चाहिँ थाहा पाए अनुसार पछिल्लो कालमा अंग्रेजहरूको पालासम्म आउँदाखेरि 550 थिए। अंग्रेजहरूले एकीकरण गरेर इन्डिया बनाउँदाखेरि 550 जति तपाईको देशहरू राज्यहरू थिए। त्योभन्दा अगाडि झन्डै 900 देशहरूको अस्तित्व थियो यो सिङ्गो भूगोलमा। जस्तो अफगानिस्तानदेखि इन्डियासम्म 900 जति तपाईको राज्यहरूको अस्तित्व थियो। त्यो अस्तित्वभित्र भारत भन्ने कुनै पनि देश छैन। त्यसकारणले गर्दाखेरि जब उनको सबैभन्दा ठुलो साम्राज्य चन्द्रगुप्तको साम्राज्य हो र उनको भनाइ, त्यो इन्डियनहरूको इतिहासको भनाइ अनुसार है, यो मेरो भनाइ होइन, यदि त्यो हो भने हैन अखण्ड भारत भनेर जो नक्सा यिनले देखाइरहेका छन् त्यो कति हास्यास्पद छ भन्ने कुरा देखाउँछ। त्योभन्दा ठुलो साम्राज्य यिनको कहिले पनि बनेन। तैपनि त्यो साम्राज्यलाई मगध साम्राज्य भनिन्थ्यो, भारत होइन हैन। इन्डिया त हुने कुरै भएन, पछि बनेको भयो। भारत भनिएन हैन, मगध साम्राज्य बन्यो, जो चाणक्यको पालामा चन्द्रगुप्तले चाहिँ स्थापना गरे र अशोकको पालासम्म रह्यो। त्यसलाई चाहिँ तपाईको मगध साम्राज्य भन्यो, भारत साम्राज्य भनिएन। त्यसको नामै थिएन, किन भारत भन्ने कन्सेप्टै थिएन, त्यो सोचै थिएन। यो 2300 वर्ष अगाडिको कुरो हो, 2350 वर्ष अगाडिको कुरा हो। अब तर पनि इन्डियनहरूले यो कुरो किन गरिरहेका छन् भने हामीले 2-3टा कोण हेर्छौँ। मैले अघि पनि भने, एउटा त अहिलेको विश्वको ट्रेन्डलाई उनले हेरिरहेका छन्। जस्तो युक्रेन द्वन्द्वको नाममा जो सुरु भयो परिस्थिति, यसले धेरै देशको नक्सा परिवर्तन गर्नेवाला छ हैन। त्यसमा अब शङ्कै छैन, मलाई चाहिँ शङ्का छैन। ठुलो उथलपुथल आउँदैछ दुनियाँमा, धेरैका नक्सा मेटिँदैछन्, धेरै देश टुक्रिँदैछन् र धेरै नयाँ देशहरू बन्दैछन् हैन। किन मैले भने नि, यो पुनरोदय काल हो यो हैन, यो पुनरुत्थानको काल हो। त्यसकारणले यथास्थितिमा अब दुनियाँ बस्न सक्दैन हैन। जुन नक्सा छ यसमा दुनियाँ बस्न सक्दैन। अब पुनरुत्थान भनिसकेपछि अब पहिलेकै चाहिँ तपाईको नक्सामा दुनियाँ जान्छ र त्यसमा पनि पहिलेकै भएका पनि कति हेरफेर हुन्छन्, कति टुक्रिन्छन्, कति जुड्छन्, कति नयाँ जन्मिन्छन्। यो ट्रेन्डलाई उनले हेरिरहेका छन् इन्डियनहरूले। र यही मौकामा हैन उनको सपना विश्वको चाहिँ तपाईको भूराजनीतिक जो उतार चढाव हो, उथलपुथल, यो आफ्नो अनुकूल भयो भने जबरन बलात् चाहिँ सबैलाई कब्जा गर्ने एउटा त्यो साम्राज्यवादी मानसिकता उनको देखिन्छ। एउटा उनको साम्राज्यवादी मानसिकता हो हैन। जस्तो उनीहरूले दक्षिण एसियामा कुनै पनि देशलाई उनले चाहिँ सार्वभौम देश मानेका छैनन् मनले हैन र व्यवहारले। यद्यपि सिद्धान्त र नीतिमा त्यो भन्न सकेका छैनन्, तर मनले र व्यवहार, उनले गर्ने व्यवहारले हेर्दा कुनै पनि दक्षिण एसियाका नेपाल अथवा चाहिँ तपाईको सिक्किम, अब श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान आदि अफगानिस्तानसम्म कसैको स्वतन्त्र अस्तित्वलाई यिनले स्वीकार गरेका छैनन्। त्यसकारणले एउटा साम्राज्यवादी मानसिकता यिनको पहिलेदेखि छ। दोस्रो यसमा के जोडिएका छ हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने, इन्डियनहरू गएको 2000 वर्ष यता हैन, सानो अवधि होइन, 2000 वर्ष यता आजका दिनसम्म गुलाम नै छन्। यिनीहरू कहिले पनि स्वतन्त्र हुन सकेका छैनन् र यिनीहरू शासन प्रणाली कहिले पनि स्वाधीन बन्न सकेको छैन। जस्तो चाहिँ अब यो शताब्दी के अरे चाहिँ इस्वी सम्वत सुरु भएपछि 2000 यता यिनीहरूमाथि एक चरण मङ्गोलहरूले शासन गरे हैन। मङ्गोलहरूको चाहिँ आक्रमण भयो, त्यसपछि हुनहरूको आक्रमण भयो हैन। हुनहरू भने चीनतिरबाट आएको एउटा प्रजाति थियो, एउटा समूह थियो। हुनहरूले शासन गरे। हुनहरूपछि तपाईको को आयो भन्छ भने सुल्तानहरू आए हैन। टर्कीबाट सुल्तानहरू आए। अब सुल्तानहरूपछि मुगलहरूले शासन गरे, मुगलपछि ब्रिटिसहरूले शासन गरे र यिनको 2000 वर्ष यसै गरी गयो। र ब्रिटिसहरूले 1947 मा सरकार त हातमा दिए हैन, तर 79 वर्षको लिजमा मात्रै बाँकी सबै मेकानिजम जो 1947 अगाडि थियो त्यो यथावत इन्डियामा बाँकी छ। र इन्डियाको त हालत त अहिले पनि कस्तो छ भन्छ भने, उनीहरूको सर्वोच्च अदालतमा अहिले पनि अङ्ग्रेजी भाषा बाहेक अरू कुनै पनि भाषा वैधानिक छैन। न बहस गर्न पाइन्छ, न चाहिँ फैसला गर्न पाइन्छ। अरू भाषामा अङ्ग्रेजी नै प्रयोग गर्नुपर्छ। यस्ता धेरै समस्या इन्डियनसँग छन्। उनको राज्यको टोटल मेकानिजम चाहिँ पश्चिमाहरूले चलाइरहेका छन् अहिले पनि। त्यसकारणले गर्दाखेरि अब त्यसबाट इन्डियनहरूमा एउटा के छ भन्छ भने, 2000 वर्षदेखिको एउटा गुलामीको जो कुण्ठा हो, जो हिंताबोध हो, त्यो हिंताबोधको एउटा आगो छ उनको दिमागमा। र यसले स्वाभाविक रूपमा उनलाई कहाँ पुर्याएको छ भन्छ भने, एउटा मनोविज्ञान मान्छेको के भन्छ भने, जो मान्छे शक्तिशालीको गुलाम हुन्छ अथवा जो आफूभन्दा बलियोको अगाडि झुक्छ, त्यसले आफूभन्दा कमजोरलाई गुलामै बनाउन खोज्छ। किन ऊ आफै पनि गुलाम हुन्छ। उसको चिन्तन गुलामीको चिन्तन हो, उसको सोच गुलामीको सोच हो। त्यसकारणले गर्दाखेरि
ऊ चाहिँ उसले जुन जिन्दगी बाँचिरहेको हुन्छ नि, कमजोरलाई उसले त्यही रूपमा देख्छ। र इन्डियनहरूको अखण्ड भारतको एउटा चाहिँ तपाईँको नारा त्यो कोणबाट आइरहेको छ, एउटा साम्राज्यवादी कोणबाट। किन हामी ठुलो देश, ठुलो शक्ति दक्षिण एसियाको भन्ने छ, किन त्यो साम्राज्यवादी चिन्तन ब्रिटिसहरूले हस्तान्तरण गरेर गएका छन्। र ब्रिटिसहरूले हस्तान्तरण गरिसकेपछि पनि निरन्तर पश्चिमाहरूसँगको सम्पर्क, सम्बन्ध, स्कुलिङ सबै कारणले उनीहरूमा एउटा साम्राज्यवादी चिन्तन त विकास भएकै छ। र त्यसमा प्लस उनको हिंताबोध, कुण्ठा हैन, आत्महीनता जति पनि चिज विकास हुँदै आयो नि गुलामीले, त्यसले पनि सानाप्रति हेप्ने एउटा प्रवृत्ति बढेको छ। त्यसैले गर्दाखेरि भारत भन्ने देश छैन, पहिला हामी क्लियर हौँ हैन। यसमा चाहिँ उनीहरू जोसँग जो बहस गर्न आए पनि हुन्छ। अब यहाँका त्यस्ता दलाल छन् भने यिनीहरू पनि बहस गर्न आए हुन्छ। भारत भन्ने देशको अस्तित्व कहाँ छ? प्राचीन कालदेखि कुरा गरेको मैले, प्राचीन कालदेखि अहिलेसम्मकै कुरा गरेको मैले। त्यो एउटा वंशलाई भनिएको हो, भारत भनेको एउटा वंशलाई हो, भारतको वंशलाई हो, बस। अब अर्को पाटो जाउँ नेपाल। हामीले बहस कसरी गर्ने, मैले यो सन्दर्भमा कुरा गरिरहेको। जस्तो नेपाल यथार्थ हो, कल्पना होइन। उनको अखण्ड भारत जस्तो कल्पना होइन नेपाल। नेपाल चाहिँ तपाईँको यथार्थ हो। अब कतिसम्म यथार्थ हो भन्छ भने म धेरै व्याख्यामा जान चाहन्न। यद्यपि इतिहासकारहरूले धेरै प्रमाणहरू, जस्तो कौटिल्यदेखि त्योभन्दा अगाडिका पछाडिका वेदमा उल्लेख गरेका धेरै कुराहरू अब आइसकेका छन्, पुस्तकहरू पनि बजारमा छन्। म एउटै कुरा मात्रै उल्लेख गर्न चाहन्छु। चन्द्रगुप्तका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्ट भनेका छन् हैन। नेपालको सिमाना कामाख्यादेखि कर्तिपुरसम्म उनको भाषा यही छ हैन। जस्तो अहिले हाम्रै बजारमा पनि पुस्तक छ, उनको भनाइलाई कोट गरिकन निकालिएका पुस्तकहरू अहिले पनि बजारमा छन् हैन। इतिहासकारहरूले बाहिर ल्याइसकेका छन्। कामाख्या भनेको अहिलेको आसाम, कर्तिपुर भनेको कुमाऊ गढवाल। आसामदेखि कुमाऊ गढवाल, जसभित्र दार्जिलिङ लगायत जो हामीले भन्दै आछौँ नि, पूर्वको गङ्गाको उत्तर, गङ्गा नदीको उत्तर पूर्वी भाग, जस्तो अब सिलगढी लगायत दार्जिलिङको ठुलो एरियासमा पर्यो। र चाहिँ मैले अघि नै पनि भने त्यो मगध साम्राज्यभित्र दार्जिलिङ पनि छैन हैन। सिक्किम त हुने कुरै भएन, दार्जिलिङ पनि छैन। दार्जिलिङ र त्यससँग जोडिएको जो चाहिँ गङ्गादेखि दक्षिणतिरको पूर्वी भाग हो, त्यो विशाल नेपालमै छ हैन। मगध साम्राज्यको बेला पनि विशाल नेपालमा छ। र चन्द्रगुप्तका छोरा समुद्रगुप्तले उल्लेख गरे अनुसार पनि त्यो नेपालकै भूभाग छ। कामाख्यादेखि कर्तिपुरसम्मको यो भूभाग नेपाल हो भन्ने कुरा उनले स्पष्ट भनेका छन्। चाणक्यका रचनाहरू अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। नेपालबाट जाने सामानहरूको ठुलो प्रशंसा उनले गरेका छन्। जस्तो विशेष गरिकन राडी पाखी जस्ता सामानहरूको उनले चर्चै गरेका छन् हैन। कौटिल्यले चर्चै गरेका छन्। नेपालको अस्तित्व प्राचीन कालदेखि थियो। त्यसकारणले गर्दाखेरि विशाल नेपाल कुनै चाहिँ तपाईँको कल्पना होइन, नम्बर 1 हामीले बुझ्ने हैन। दोस्रो यससँग जोडिएको तथ्य, जस्तो त्यो विशाल नेपाल नेपालै हो, अहिले पनि नेपालै हो हैन। त्यो इन्डिया होइन जो अहिले जो ब्रिटिसहरूको पालादेखि जो इन्डियामा पारियो नि। ब्रिटिसहरूले त इन्डियामा भएका सबै राज्यहरूलाई आफ्नो व्यापारिक सुगमता, माने इन्डियाभित्रका सबै देशहरूलाई एउटा आफ्नो व्यापारमा जोड्ने एउटा नेटवर्कभित्र ल्याउनुको निम्ति सबै राज्यहरूलाई लुटेर, मारेर, कब्जा गरेर, खोसेर अथवा चाहिँ इन्डिया बनाए। त्यो उनको एउटा व्यापारिक नीतिको हिस्सा हो। अङ्ग्रेजहरूको चाहिँ तपाईँको आर्थिक कोणबाट, इकोनोमीको कोणबाट इन्डियाको गठन गरिएको थियो। त्यो चाहिँ कुनै चाहिँ त्यो जस्तो मैले पहिले पनि भने, पहिले प्राचीन काल वा कुनै चाहिँ पौराणिक काल वा त्यसपछि यो अहिले जो भूगोल देखिन्छ यो चाहिँ एउटा देश थियो भन्ने अर्थमा ब्रिटिसहरूले एकीकरण गरेको होइन। र त्यो थिएन पनि समग्र अहिलेको इन्डिया, त्यो इन्डिया कहिले पनि थिएन हैन। न भारतका नाममा थियो, न इन्डियाका नाममा थियो। अब नेपालको के हो भन्छ भने, मैले भने नि विशाल नेपाल सधैँभरि थियो हैन। सधैँभरि थियो मात्र हैन। जस्तो अहिले पनि तपाईँ हामी चाहिँ पढ्छौँ, जस्तो सामान्य ज्ञानमा पढ्छौँ, विभिन्न साहित्यमा पढ्छौँ कि संसारमा आफ्नो विकास कालदेखि, निर्माण कालदेखि कहिल्यै पनि विदेशीहरूको गुलाम नभएका, उपनिवेश नभएका 5-7वटा देशहरूको चाहिँ नाम आउँछ दुनियाँमा, केवल 5-7वटा देशहरूको, जसमध्ये नेपाल पनि पर्छ। विदेशीहरूले कज्याउन नसकेको, नपाएको देश जो पूर्ण उपनिवेश अथवा उनीहरू यहाँ आएर चाहिँ सरकारै बनाएर, उनको सरकार बनाएर चलाउन नसकेको देशमध्ये नेपाल पर्छ। नेपाल त्यति प्राचीन पनि छ र नेपाल पहिलेदेखि त्यति सार्वभौम र स्वाधीन पनि छ
हैन रहँदै आएको हो। यद्यपि अहिले सुगौली सन्धि पछिको स्थिति हेर्दा जस्तो अहिले त पुरै विदेशीले चलाएको स्थिति छ, तर औपचारिक रूपमा हेर्दा हैन नेपाल विदेशीहरूको चाहिँ तपाईको अधीनमा अथवा उनको शासनको त प्रत्यक्ष रूपमा देखिँदैन, अहिले पनि देखिँदैन, परोक्ष रूपमा मात्रै विदेशीले चलाइरहेका छन्। एउटा यो कुरो नेपालको प्राचीनताको यो तथ्य हामीले बुझ्नुपर्छ र यसमा अब बहस सुरु गर्नुपर्छ। यससँग जोडेको दोस्रो कुरा म उल्लेख गर्न चाहन्छु, सुगौली सन्धि जो भनिन्छ नि त्यो सन्धि यथार्थमा कहिल्यै भएन, भएको छैन, त्यो बिल्कुल झुट्टा कुरा हो। सुगौली सन्धि बिल्कुल काल्पनिक हो, त्यो चाहिँ तपाईको साम्राज्यवादीहरूको मिथक हो हैन, त्यो उनले लादेको चाहिँ तपाईको आख्यान हो, त्यो हैन उनले कथेको चाहिँ तपाईको आख्यान हो त्यो। अब किन त्यो हो भन्छ भने सुगौली अंग्रेज र चाहिँ नेपालको बीचमा युद्ध भइसकेपछि अंग्रेजहरूको कुरो बुझ्न अब युद्धपछि चाहिँ एउटा सम्झौता गर्नुपर्ने स्थिति आयो, हारिसकेपछि कुरो बुझ्न वा उनको चाहिँ तपाईको राय बुझ्नको निम्ति जो व्यक्तिहरू यहाँबाट खटाइए हैन, गजराज मिश्र र चन्द्रशेखरको नाम आउँछ, उनीहरू खटाइए, त्यो पनि अंग्रेजहरूको कुरो बुझ्नको निम्ति मात्रै खटाइएका, अरु उनलाई अधिकार केही पनि छैन। उनीहरू गइसकेपछि केही इतिहासकारहरूको भनाइअनुसार उनीहरू गिरफ्तारीमा परे, अंग्रेजहरूले गिरफ्तार गरे। अब त्यो हो कि हैन म चाहिँ दाबी गर्न सक्दिनँ, तर उनीहरू गए, अंग्रेजहरूको प्रभावमा परे हैन। अब या त गिरफ्तार गरेर उनलाई चाहिँ जबरजस्ती कागजमा सही गराइयो या चाहिँ किनियो मात्र हैन, त्यो यकिन भन्न सक्ने स्थिति छैन। तर उनीहरूले सुगौली सन्धि नामको अंग्रेजहरूले गरेको एउटा ड्राफ्टमा उनीहरूले अंग्रेजहरूले सही गराए, सही मात्रै गराएनन्, ती गएका व्यक्तिहरू नेपालमा कहिले पनि फर्केनन्, कहिले पनि फर्केनन्। तिनी बिल्कुल अंग्रेजको हातमा बिके, उतै चाहिँ गुलाम भए, उतै बसे। अंग्रेजहरूले उनलाई उतै वीरता दिए, सम्पत्ति दिए, उनको खलक उतै रह्यो, नेपालतिर फर्केन हैन, पछाडिको पुस्ता पनि फर्केन। त्यसकारणले तिनी जो बिक्री भएका दुईटा कर्मचारीहरू हुन्, तिनलाई जबरजस्ती गराएको हैन एउटा हस्ताक्षरलाई सुगौली सन्धि भनेर प्रचार गरिएको छ यहाँ हैन। जुन मसौदालाई नेपालका राजाहरूले कहिले पनि लालमोहर लगाएका छैनन् आजका दिनसम्म हैन, न त्यो बेला न आजको दिन, न नेपाल सरकारले त्यसलाई अनुमोदन गरेको छ, न नेपालका राजाहरूले त्यसमाथि लालमोहर लगाएका छन्। माने त्यो एउटा बीचमा गएर बिकेका के बिचौलिया हैन कर्मचारीहरूलाई जबरजस्ती गराइएको हस्ताक्षरलाई सुगौली सन्धि भनेर प्रचार गरियो, व्याख्या त्यस्तो गरियो, आख्यान त्यस्तो खडा गरियो। यो कस्तो घटना हो भन्छ भने 2007 सालको क्रान्ति भने जस्तै हो। दिल्ली सम्झौता, त्यसलाई दिल्ली सम्झौता नाम दिइन्छ नि, त्यो सम्झौता भन्ने कुनै लिखितम बकितम केही पनि छैन। त्यति मात्रै हैन, राणा र कांग्रेसका बीचमा सामान्य कुनै संवाद पनि भएको होइन, कुरो पनि भएको होइन, कुनै सहमति हुने त कुरै छोडिदिनुहोस्। त्यो मात्रै के हो भन्छ भने अंग्रेजहरू गइसकेपछि राणाहरू एक्लिए, अलग थलग भए। त्यही मौकामा चाहिँ अब नेपालमा चाहिँ आफ्ना मान्छे चाहिँ सत्तामा पठाउनु पर्यो नेहरूलाई हैन, आफ्नो काम गर्न सत्तामा पठाउनु पर्यो। राणा त उनको निम्ति बिराना थिए हैन, चिन्दैन थिए उनीहरूले। अनि जवाहरलाल नेहरूले मोहन शमशेरलाई फोनमा धम्काएर अथवा चिठी पठाएर धम्काएर कांग्रेसलाई पनि सरकारमा लग्नको निम्ति दबाब दिए। मोहन शमशेरसँग उपाय केही पनि थिएन हैन। अब उनले स्वीकार गर्नुभन्दा अर्को विकल्प केही पनि रहेन। उनले हुन्छ भने र नेहरूले कांग्रेसलाई आदेश दिए, बस नेहरूको आदेश हो, मैले मोहन शमशेरसँग कुरा गरेको छु, सरकारमा जाऊ हैन। अब यो विषयमा त गुनासो हो, यति काम गर्दाखेरि नेहरूले हामीलाई चुइक्क एउटा जानकारीसम्म दिएनन् भने त्यो गुनासो त बीपी कोइरालाले आफै गरेका छन्। चाहिँ बजारमा उनको आत्मस्वीकृति सबै आइसकेको छ। त्यसकारणले गर्दाखेरि नेहरूले मोहन शमशेरलाई धम्काएर गराएको सहमति र कांग्रेसलाई सरकारमा जानुको निम्ति दिएको आदेशलाई प्रजातान्त्रिक क्रान्ति भनेर व्याख्या गरियो यहाँ हैन। त्यसलाई दिल्ली सम्झौता भनियो। कहिले भयो दिल्ली सम्झौता, कसको बीचमा भयो दिल्ली सम्झौता हो। यसरी चाहिँ तपाईको न्यारेटिभ खडा गरिन्छ हैन। इतिहासलाई चाहिँ तपाईको कुरूप बनाउनको निम्ति, विकृत बनाउनको निम्ति र केही साम्राज्यवादी र केही सत्तामा हाबी रहेका कुतत्वहरूको फाइदाको निम्ति गलत ढंगले इतिहासलाई विद्रूप बनाइन्छ। त्यस्तै घटना थियो सुगौली सन्धि। सुगौली सन्धि अहिले पनि वैधानिक छैन, त्यो भएकै होइन
हैन। त्यो मामूली दुईटा कर्मचारीहरू एउटा दूतको रूपमा सम्पर्कमा पठाएका दुईटा चाहिँ तपाईको दूतहरूले त्यहाँ गएर हस्ताक्षर गर्ने कुनै अधिकार थिएन, न त्यो पत्र लिएर नै यहाँबाट उनीहरू गएका थिए हैन। अब त्यस्तो अधिकार उनलाई दिने कुरा पनि भएन। उनीहरू उतै बिके उतै सिद्धे नेपाल फर्केनन्। त्यसकारणले हामीले सुगौली सन्धिलाई मान्यता दिनै हुँदैन। सुगौली सन्धि भएकै छैन, सुगौली सन्धिलाई मान्यता दिनै हुँदैन। अब यो लडाईँ किन व्यवस्थित गर्नुपर्ने स्थिति आयो त अहिले? जस्तो हिजो केही वर्ष अगाडिदेखि चल्दै आएको ग्रेटर नेपालको मुद्दा र अब सुरु भएको बहसमा अन्तर के हो भन्छ भने, मैले अघि नै भने नि, अब विश्व परिस्थिति पुनरुत्थानको दिशातिर गयो हैन, पुनरोदयको दिशातिर गयो। त्यसकारणले यो मुख्य ट्रेन्ड भएर आइसक्यो, सबै देशहरूको ट्रेन्ड भएर आइसक्यो। त्यसकारणले हामीले पनि ब्रिटिसहरूले जबरजस्ती खोसेको जो भूभाग हो, जो अहिले पनि अवैधानिक छ, त्यसलाई फिर्ता गर्नुको निम्ति योजनाबद्ध रूपमा एउटा लडाईँ अगाडि बढाउन आवश्यक छ। किन भन्छ भने अब यो सम्भव हुने बेला आयो, सम्भव हुने बेला आयो। विश्वको ट्रेन्डले अब त्यतातिर हामीलाई धकेलिरहेको छ। यो सम्भव हुने बेला आयो। त्यो सम्भव अर्को दक्षिण एसियाको भूराजनीतिको कारणले पनि मैले त्यो सम्भव किन देख्छु त भन्छ भने, यो विश्वको भूराजनीतिमा अहिले इन्डियाको जुन पोजिसन छ हैन, न चाहिँ सिनो रसियन क्याम्प, न चाहिँ तपाईको युरो अमेरिकन क्याम्प हैन, यो दलाल बिचौलिया हैन, पेन्डुलम जस्तो फाइदाको निम्ति कहिले यता कहिले उता, कुनै मुद्दामा यता कुनै मुद्दामा यता हैन। यो लडाईँको अन्तर्वस्तु के हो भन्ने कुरा चाहिँ छाडिकन ऊ विशुद्ध चाहिँ फाइदाको निम्ति एउटा भूमिका खेलिरहेको छ र इन्डियनहरूले बल्ल त्यसलाई महान हैन एउटा असंलग्न भूमिका पनि व्याख्या गरिरहेका छन् हैन। हाम्रो सरकार के हो भन्छ भने, रुस, चीन अथवा चाहिँ युरो अमेरिकनहरूको पक्ष विपक्ष भन्दाखेरि अब त्यो लडाईँभित्रका अन्तर्वस्तु र मुद्दाहरू के हुन्, हाम्रो सम्बन्ध त्यो हो, मेरो सम्बन्ध त्यो हो हैन। कसले दुनियाँलाई कहाँ लग्न खोजिरहेको छ र संसारको पुनर्संरचना कसरी गर्न खोजिरहेको छ, हामीले हेर्ने त्यो हो। जस्तो पश्चिमाहरूको द ग्रेट रिसेट भन्ने एजेन्डा पारित भएको छ, त्यसले स्पष्ट देखाउँछ यो दुनियाँलाई उनले कस्तो स्वरूपमा ढाल्न खोजिरहेका छन्। जस्तो युक्रेन द्वन्द्वपछि व्यापक रूपमा वेस्टर्नाइजेसन गैर पश्चिमाकरणको मुद्दा उठेको छ। त्यसभित्र थुप्रै मुद्दा छन्, वैचारिक मुद्दा छन्, आर्थिक मुद्दा छन्, राजनीतिक मुद्दा छन्, सभ्यता र संस्कृतिका मुद्दाहरू छन् हैन, जियोपोलिटिक्सका मुद्दाहरू छन्, सबै मुद्दाहरू छन्। त्यसकारणले मुद्दामा गएर हामी कुनै पनि घटनालाई हेर्ने हो। यो कोणबाट हेर्दाखेरि मलाई के विश्वास हुन्छ भने, इन्डिया अब एउटा देशका रूपमा रहने सम्भावना एकदम क्षीण हुँदैछ, एकदम क्षीण हुँदैछ हैन। म धेरै कारणले त्यो देख्छु। पहिलो कारण त के म देख्छु भन्छ भने, इन्डियाको मलाई लाग्छ उसको चाहिँ जियोपोलिटिकल पोजिसन हैन, अहिलेको विश्वको भूराजनीतिमा उसको पोजिसन कहिल्यै पनि स्पष्ट हुने छैन, स्पष्ट हुने छैन र यो एउटा ठुलो विरोधाभासमा फसेर चाहिँ आफै सिद्धिने बाटोमा हिँडेको छ हैन। स्वार्थ, अवसरवाद र चाहिँ तपाईँको एउटा फाइदाको मनोवृत्तिको कारणले र अन्तर्वस्तुलाई हो भने कि बाहिर तात्कालिक चाहिँ उसलाई हेर्ने उसको जो प्रवृत्ति, चिन्तन प्रवृत्ति देखिया छ, यसले गर्दाखेरि इन्डिया यो चाहिँ तपाईको विश्वको ध्रुवीकरणको एउटा चक्रव्यूहमा फसेर सकिने सम्भावना बढ्ता देखिन्छ, नम्बर 1। दोस्रो, इन्डिया अहिले जो एकीकृत इन्डिया छ, यो उसको सैन्य बलले टिकाएको इन्डिया हो हैन। हामी यो राम्रोसँग बुझौँ। होल इन्डियालाई जोड्ने, जस्तो पश्चिमदेखि पूर्व, उत्तरदेखि दक्षिण, होल इन्डियालाई जोड्ने अर्को कुनै नैतिक, मनोवैज्ञानिक कुनै पनि आधार विकास हुन सकेको छैन, विकास हुने सम्भावना पनि छैन हैन। न त होल इन्डियालाई धर्मले जोड्छ, न त होल इन्डियालाई भाषाले जोड्छ, न त होल इन्डियालाई सामाजिक सद्भावले जोड्छ, न त होल इन्डियालाई हामी प्राचीन कालदेखि एउटै देशका मानिस हौँ भन्ने मनोविज्ञानले जोड्छ। केही पनि आधार छैन। यसले भोलि के गर्छ भन्छ भने, यो विश्वको भूराजनीतिमा जो उतार चढाव छ, यसमा इन्डिया खलबलियो हैन, इन्डिया कमजोर भयो भने त्यसको सैन्य शक्ति कमजोर हुने बित्तिकै इन्डिया दर्जनौं टुक्रामा विभाजित हुने सम्भावना, एकदम सम्भावना मात्र हैन, विभाजित हुन्छ नै हैन। अब त्यो विभाजनलाई रोक्न सक्ने कुनै पनि आधार इन्डियासँग छैन। जस्तो उत्तर पूर्वी इन्डिया 7 राज्यहरू कहिले पनि आफूले चाहिँ इन्डिया मानेन, अहिले पनि इन्डिया मान्दैन। त्यही भएर त्यो क्षेत्रमा 7 वटा राज्यमा सबैभन्दा बढी पृथकतावादी आन्दोलनहरू हुनुको कारण त्यो हो। उनले चाहिँ इन्डियनहरूले जबरजस्ती हाम्रो देश कब्जा गरे भन्ने छ मनोविज्ञान 7 राज्यमा। जस्तो जम्मू काश्मीरको कुरो त हामीले दिनदिनै सुन्छौँ, त्यो भन्नै परेन हैन। त्यही समस्या दक्षिण इन्डियामा छ। दक्षिण इन्डियामा अहिले पनि जस्तो पोहोर पनि मैले सायद अलि पहिले भनेको थिएँ, कर्नाटकले आफ्नो झन्डा, छुट्टै झन्डा बनाएर चाहिँ
तपाईको प्रयोग गर्नुपर्छ भन्ने व्यापक रूपमा चाहिँ माग भयो, प्रदर्शनहरू भए र जुलुसमा चाहिँ त्यस्ता झण्डाहरू पनि फहराइए। केरलमा त्यही छ, तेलङ्गानामा त्यही छ, गोवा त कुरै छोडिदिनुहोस्, अहिले पनि जानुभयो भने गोवा त इन्डिया होइन जस्तो देखिन्छ हैन। पोर्चुगिजहरूको उपनिवेश हो हैन, धार्मिक सांस्कृतिक रूपमा पनि त्यो युरोप जस्तो छ। अब अधिकांश मान्छे त्यस्तै खालका छन् त्यहाँ हैन, युरोपियनका मूलका मान्छेहरू छन्। अब यो त्यति मात्रै होइन, यहाँसम्म कि जस्तो सिखहरूको खालिस्तानको आन्दोलन हामीले सुन्दै आएका छौँ, त्यति मात्र होइन महाराष्ट्रियहरूले हैन, जो चाहिँ तपाईँको के अरे चाहिँ महाराष्ट्रमा बस्ने मान्छे मराठाहरू छन्, उनले आफूलाई कहिले पनि इन्डियन हौँ भने उनले स्वीकार गरेनन्। उनको प्रान्त अहिले त प्रान्त भयो तर त्यो देश हो, त्यसको नामै सुन्नुहोस् महाराष्ट्र हैन, राष्ट्रभन्दा माथि महान राष्ट्र हैन। उनीहरूलाई महाराष्ट्रप्रति त्यत्रो गर्व छ हैन। इन्डियन राष्ट्र उनको दिमागमा कहीँ पनि इन्डियन राष्ट्र छैन, अथवा इन्डियनले जो भन्छ भारतीय जो राष्ट्र भन्छ नि त्यो राष्ट्रको चाहिँ तपाईँको दिमागमा कतै पनि छैन। उनले आफूलाई महाराष्ट्री भन्छन्, महाराष्ट्र भनेर उनले आफूलाई चिनाउन चाहन्छन्। यस्तो समस्या इन्डियामा चाहिँ देशव्यापी रूपमा व्याप्त छ। त्यसकारणले मैले भने उनको सैन्य शक्ति जुन दिन अलिकति कमजोर हुन्छ र देशको आन्तरिक विग्रह र अन्तर्विरोधलाई ठेक्न नसक्ने अवस्था जब आउँछ, इन्डिया टुक्रा टुक्रा भएर जान्छ एउटा। र दोस्रो चाहिँ तपाईँको अर्को चाहिँ इन्डियालाई समस्या के छ भन्छ भने यिनी दुईटा कित्तामा मध्ये कुनै एउटा कित्तामा उभिएको खण्डमा पनि इन्डिया रहन सक्ने, सिङ्गो रहन सक्ने सम्भावना एकदमै कम छ। त्यो यसकारणले यद्यपि यदि यो पश्चिमा कित्तामा उभियो, चीन, पाकिस्तान र रुसको हातबाट यो टुक्रिन्छ हैन। वारपारको लडाइँमा पश्चिमा कित्तामा उभियो भने यो चाहिँ तपाईँको सिनो रसियन क्याम्पबाट यो टुक्रिन्छ र अब यो क्षेत्रमा पश्चिमाहरूलाई स्टेसन बनाउन नदिनुको निम्ति इन्डियालाई टुक्र्याउनै पर्ने उनीहरूको बाध्यता हुन्छ, इन्डियालाई सिध्याउने पनि बाध्यता हुन्छ हैन। अब दोस्रो कोणबाट के हुन्छ भने यदि त्यसो भएन, यद्यपि यी दुईटा विकल्पहरू आजका दिनसम्मको निम्ति अनुमानित मात्रै हुन्, अनुमानित के हुन्छ भन्न सकिँदैन। यदि त्यस्तो भएन र इन्डिया सिनो रसियन चाहिँ शिविरमा उभियो भने पनि पश्चिमाहरूले उसलाई टुक्र्याउँछन्। त्यो के कारणले भन्छ भने जस्तो पहिलो कुरो त पश्चिमाहरूको पेन्टेसन घुसपैठ जस्तो राज्यको मेकानिजमदेखि लिएर हैन, उनका चाहिँ जासुसी चाहिँ संयन्त्रहरू अथवा उनको चाहिँ तपाईँको जनशक्ति हैन, जो बौद्धिक जनशक्तिदेखि लिएर सारा चिजहरू पश्चिमाहरूको छ। सन्धि सम्झौताहरू पनि सुरक्षादेखि लिएर डरलाग्दा सन्धि सम्झौता उनले पश्चिमैसँग गरेका छन्, अमेरिकासँगै गरेका छन्। त्यति मात्रै होइन, इन्डियामा जति पनि पृथकतावादी आन्दोलन छन् तिनी सबैको सेल्टर पश्चिमी दुनिया हो। खालिस्तानको सेल्टर त्यही हो हैन, अब अथवा काश्मीरीको सेल्टर पनि त्यही हो हैन। उनीहरूले त्यसरी मान्छे राखेका छन्। त्यति मात्रै होइन, ब्रिटिसहरूले इन्डिया बनाउनुभन्दा अगाडि अब सानातिना देश र राज्यहरूलाई जति मासे त्यसका सन्तानहरू अधिकांश त पश्चिमै दुनियाँमै बस्छन् अहिले पनि हैन। राजाहरूका सन्तान अहिले पनि बेलायत अथवा अर्को युरोप वा अमेरिकामै बस्छन्। उनीहरूलाई कुनै पनि बेला उनीहरूले प्रयोग गर्न सक्ने सम्भावना प्रबल छ हैन। उठाउँछन्, आफ्नो देशको कुरा उठाउन लगाउँछन् र त्यसलाई नै इन्डिया विभाजन गर्ने एउटा आधार बनाउँछन्। किन भन्छ भने इन्डिया बेसरी च्यापिएको छ, उनीहरूबाट बेसरी च्यापिएको छ। अब यो स्थितिबाट इन्डिया गइराखेका हुनाले यो चाहिँ तपाईँको समस्यासँग इन्डिया जुत्दै अगाडि बढेको हुनाले भोलि त्यस्तो अवस्था आउनादिन हामीले सुगौली सन्धिको नाममा जबरजस्ती लुटिएको जो जमिन हो त्यो हामीले फिर्ता लिन सक्ने सम्भावना एकदमै प्रबल हुन्छ हैन। अहिलेको जियो पोलिटिक्सले हामीले त्यो ठाउँमा पुर्याउँछ। त्यसैले हामीले त्यो तयारी गर्ने बेला हो यो हैन। प्रचार मात्रै हो नि कि हामीले त्यो तयारी पनि गर्ने हो। कमसेकम 5-7 वर्षको समयलाई हेरेर, विश्वको ध्रुवीकरणको 5-7 वर्षको समयलाई हेरेर हामीले गुमेको भूमि हामीले बल प्रयोग गरेरै फिर्ता गर्ने हिसाबले हामी तयारीमा लाग्नुपर्छ। सुगौली सन्धिलाई पूर्ण रूपमा इन्कार गर्नुपर्छ। त्यो भएकै छैन, भएको त्यो सन्धि नै होइन, बिल्कुल नक्कली। योगी नरहरिनाथले भने चाहिँ त्यो कृत्य सन्धि हो हैन। यद्यपि अब शक्ति कमजोर भएपछि नेपालको शासक वर्ग बोल्न सकेन, त्यो आफ्नो ठाउँमा छ, बोल्न सकेन। भीमसेन थापाको त एउटा षड्यन्त्रबाट हत्या गरियो त्यसपछि। अनि त्यसपछि तपाईँको राणाहरू आए, उनीहरू चाहिँ अङ्ग्रेजसँग मिले आफ्नो स्वार्थ पूर्ति गरे। त्यसपछि 7 सालपछिको यो दलाल कित्ता जो चाहिँ उनले नै गठन गरिदिएर उनले सत्तामा पुर्याएको यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने चाहिँ यो दलालहरूको कित्ताले यिनी मुद्दा उठाउने सम्भावना रहेन। तर हामी अब त्यो चरणमा पुग्यौँ, हामी एउटा युगान्तकारी परिवर्तनको चरणमा पुग्यौँ
हैन। मैले जस्तो मेरो आफ्नो अभियान, मेरो आफ्नो सोच, जस्तो हाम्रो देशको यति बेलाको सङ्कटको लडाइँको एउटा मुद्दा हैन, एउटा मुद्दा, तीनटा मुद्दा, बेसिकली तीनटा मुद्दामा हामी लडिरहेका छौँ। एउटा राष्ट्र पहिलो मानेर चाहिँ राजनीतिक लडाइँ लड्ने, राष्ट्रभन्दा माथि कसैलाई पनि नराख्ने, एउटा पुनर्जागरण आन्दोलन, हाम्रो सभ्यता र संस्कृति, हाम्रो मौलिकता के हो, हामी त्यहाँ फर्कनुपर्छ, नत्र यो लडाइँ जित्न सकिन्न। र तेस्रो युगान्तकारी परिवर्तन सुगौली सन्धिको नाममा हैन, त्यसपछि जुन राज्य व्यवस्था प्रणाली यहाँ लादियो, विचार प्रणाली लादियो, यो युगको अन्त्य नगरिकन, यो 205-7 वर्षको युगको अन्त्य नगरिकन अब नेपाली निकास पाउँदैन। त्यसकारणले त्यो युगान्तकारी परिवर्तनको समय अब आयो, हामी त्यो चरणमा प्रवेश गऱ्यौँ। त्यसकारणले सुगौली सन्धि नामको यो दासत्वको युग, यो गुलामीको युगको अन्त्य कसरी गर्ने, यो लडाइँमा हामी गयौँ। यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिएर बहस गरौँ सबै तथ्यका आधारमा। मैले अब छोटकरीमा अन्त्यमा चाहिँ एउटा कुरा चाहिँ अलिकति सजग गराउन चाहन्छु यहाँहरू सबैलाई। जस्तो विशाल नेपालको मुद्दा अहिले व्यापक छ, यसलाई व्यापक बनाउनु पनि पर्छ अब, र सबैले औपचारिक रूपमै व्यापक बनाउनु पर्छ अब हैन। सङ्घ संस्था सङ्गठन जति छन् औपचारिक रूपमै निर्णय नै गरेर यसलाई व्यापक बनाउनु पर्छ र हामीले घर घरमा अब यही नक्सा टाँस्न सुरु गर्नुपर्छ, ताकि नेपालीहरूले हाम्रो देश यो हो भने बुझुन्। अब आफ्नो देशको नक्सा प्रत्येक नेपालीले देख्न सकोस् हैन। अब भोलिको निम्ति हेरेर हामी यो लडाइँ सुरु गर्न जरुरी छ। तर यो लडाइँको बिचमा साम्राज्यवादी शक्ति खेलेर हामीलाई फसाउने खतरा पनि छ हैन। जस्तो अब त्यो सम्भावना एकदम प्रबल हुन्छ। म तपाईलाई एक दुईटा उदाहरण दिन्छु। नेपालको राजनीति, यहाँ चाहिँ अमेरिकन र युरोपियनहरूले आफ्ना मान्छेहरू, सुराकी जासुस एजेन्टहरूलाई हुर्काउन र अगाडि बढाउनुको निम्ति एउटा चाहिँ तपाईको तरिका अपनाछन्, एकदम एन्टी इन्डियन पोस्चरमा चाहिँ उनलाई चाहिँ अगाडि बढाउँछन्। अब नेपालमा कस्तो मनोविज्ञान छ भन्छ भने इन्डियाको विरोध गरेपछि राष्ट्रवादी भइयो भन्ने एउटा गलत भ्रम छ। इन्डियाको विरोध गरे मात्रै पनि राष्ट्रवादी भइन्छ भन्ने छ, हो त्यसको शिकार बनाउन सक्छन् उनीहरू हैन। जस्तो आफ्नो मान्छेलाई एन्टी इन्डियन पोस्चरमा, जस्तो अहिले विशाल नेपालकै नक्सा उनले पनि लान सक्छन् व्यापक रूपमा हैन। अब समर्थन गर्ने, त्यसपछि त्यसलाई पपुलर बनाउने हैन, पपुलर बनाउने, वरिपरि चाहिँ मान्छे जम्मा गरेर त्यो मान्छेलाई आफ्नो मिसनमा प्रयोग गर्ने, एउटा यो खतरा छ, यो खतरा छ। र त्यस्तै अर्को खतरा पनि छ। इन्डियन कोणबाट पनि इन्डियनले के गराइरहेछन् भन्छ भने आफ्ना एजेन्टहरूलाई एकदम एन्टी अमेरिकन पोस्चरमा खडा गरिकन राष्ट्रवादी साबित गर्ने कोसिस गरिरहेका छन्। अब यो दुईटा खतराबाट हामी जोगिन एकदमै जरुरी छ, किन नेपालीहरू अक्सर तै यस्तै खेलमा फस्दै आएका छन् हैन। जस्तो हामी राजनीतिक वृत्तमा देख्छौँ नि, कहिले यो विकल्प भन्छौँ, कहिले त्यो विकल्प भन्छौँ, कहिले चाहिँ तपाईको स्वतन्त्र के भन्छौँ। मान्छे उनीका हुन्छन्, मान्छे उनीका हुन्छन्। अनि चाहिँ उही तावामाबाट उफ्रेको मासु चाहिँ भुङ्ग्रोमा खस्या जस्तो हैन। हामी जहिले पनि भुङ्ग्रेमै पर्ने र जल्ने भन्दा हामीले केही प्राप्त गर्न सकिरहेका छैनौँ। यसलाई राम्ररी चिनौँ र हाम्रो चाहिँ हेरै कहाँ हामीले बुझौँ त भन्छ भने विशाल नेपालको कुरा गर्ने जति पनि मानिसहरू हुन् तिनीहरू इन्डो पश्चिमा साम्राज्यवाद जसले हाम्रो देशलाई यो अवस्थामा ल्याइ पुर्याए यिनको विरुद्धमा खुला रूपमा आउँछन् कि आउँदैनन्। किन हाम्रो लडाइँ साम्राज्यवादसँग हो हैन, इन्डियासँग, अमेरिकासँग, युरोपसँग होइन। उनको चाहिँ साम्राज्यवादी चिन्तनसँग, उनको साम्राज्यवादी व्यवहारसँग हो। त्यसकारणले जसले नेपालमा बेदखली गरेका छन्, अत्याचार गरेका छन्, जबरजस्ती गरेका छन्, ती सबै साम्राज्यवादी हुन् र ती सबै नेपालका शत्रु हुन्, चाहे इन्डियन होस्, चाहे चाहिँ अमेरिकन होस्, चाहे चाहिँ तपाईको युरोपियन होस्। त्यसकारणले हामी साम्राज्यवाद विरोधी एउटा सोचमा जान सक्यौँ भने हामी भोलि हुने यस्तो षड्यन्त्रबाट हामी जोगिन सक्छौँ हैन। जस्तो विशाल नेपाल भन्ने मान्छेहरू खुलेरै आम जनताको बीचमा आएर, आम नेपालीको बीचमा आएर त्यो इन्डियन साम्राज्यवादका विरुद्धमा बोल्छ कि बोल्दैन, भूमिका खेल्छ कि खेल्दैन, अमेरिकन साम्राज्यवाद, युरोपियन साम्राज्यवाद, यिनी सबैका विरुद्धमा एउटा एजेन्डासहित अगाडि आउँछ कि आउँदैन, हामीले हेर्ने यति हो। यो हेरिदिन सक्यौँ भने हामी जोगिन्छौँ, नत्र हामी भोलि कहाँ फस्छौँ हुन्छ भने जस्तो इतिहासमा पश्चिमाहरूले त्यस्ता हत्कण्डा धेरै अपनाएका छन्, यस्ता तरिका। जस्तो म एउटा उदाहरण दिन्छु। 1948मै उनीहरूले जम्मू काश्मीरमा चाहिँ जनमत सङ्ग्रह गराउने भनेर एउटा निर्णय गराए राष्ट्रसङ्घको साधारण सभाबाट। अनि चाहिँ इन्डिया सोभियत सङ्घको ब्लकमा हुँदा हैन, जस्तो इन्दिरा गान्धीको पालादेखि सोभियत सङ्घको ब्लकमा सामेल हुँदासम्म पश्चिमाहरूले दिनदिनै काश्मीरमा जनमत सङ्ग्रहको गर्नुपर्छ भन्ने मुद्दा उठाए। त्यो इन्डियालाई सताउने र कन्ट्रोल गर्ने, तर्साउने हतियार थियो त्यो हैन। मुद्दा चाहिँ पारित गराए राष्ट्रसङ्घमा, सधैँ उठाए। तर 1991मा सोभियत सङ्घको विघटन भएपछि जब इन्डियन सत्ता अमेरिकन काखमा गयो
हैन, अथवा चाहिँ उनले आफ्ना मान्छेबाट प्लट गरे हैन, सत्ता एक खालको चाहिँ अब चुनावी प्रक्रियाबाट भए पनि एक खालको कु गराए। अनि त्यसपछि उनले काश्मीरको मुद्दा उठाउन बन्दै गरिदिए। कहिले पनि काश्मीरको यो गएको 30 वर्ष यता तपाईले काश्मीरको मुद्दा उठाएको पश्चिमाहरूको मुखबाट सुन्नुहुन्न, किन इन्डियनहरू उनको काम गर्न थाले। र अब अहिले युक्रेन द्वन्द्वपछि तपाईँ हामीले हेरौँ फेरि अमेरिकन कहाँ लागेका छन् भन्छ भने काश्मीरलाई अलिकति गिजोल्ने चाहिँ मानसिकतामा लागिरहेछन्। जस्तो काश्मीरका मानवाधिकारका कुराहरू उनले फेरि उठाइरहेछन्, अब मुस्लिमहरूमाथिको अत्याचारको कुरो उठाइरहेछन्। त्यति मात्र होइन, गएको 22मा पाकिस्तान स्थित अमेरिकन राजदूतले पाकिस्तान अधिकृत काश्मीरको चाहिँ भ्रमण गरे हैन, जो पाकिस्तानले कब्जा गरेको छ काश्मीरको भ्रमण गरे। त्यो बेला इन्डियाले निकै ठुलो आपत्ति जनायो। किन भन्छ भने इन्डिया यति बेला चाहिँ रुसमाथि प्रतिबन्ध लगाउने उनको प्रस्ताव मानिरहेको छैन, किन सस्तोमा आधा सस्तोमा तेल पाएको छ, व्यापार गरेको छ, पैसा कमाएको छ र रुससँग दुश्मनी गर्दाखेरि खतरा पनि छ हैन, खतरा पनि छ, समस्या पनि छ, सबै चिज छ। अब त्यो भइसकेपछि इन्डियालाई तर्साउन चाहिँ उनले काश्मीर गरिरहेछन्। र पछिल्लो चरण तपाईँ समाचार हेर्नुहोस्, खालिस्तानीहरूलाई विश्वव्यापी रूपमा उनले उचालिरहेका छन्। जस्तो बेलायतमा चाहिँ गतिविधि हत्तै बढेको छ, इन्डियामै पन्जाबमै गतिविधि बढेको छ। क्यानाडा त मूल सेल्टरै हो, खालिस्तानीहरूको सेल्टर हो, त त्यहाँ कस्तोसम्म भयो भन्छ भने अस्ति भर्खरै इन्डियाको विदेश मन्त्रालयले आपत्ति पनि जनायो, विरोध पनि दियो क्यानाडालाई। 5 किलोमिटर लामो एउटा जुलुस निकाले, जो स्वर्ण मन्दिरमाथि इन्दिराले हमला गरेको अब एउटा समय पारेर जुलुस निकाले 5 किलोमिटर लामो, र त्यसमा इन्दिरा गान्धीको पुतला बनाएर चाहिँ त्यो पुतलालाई जलाए हैन। इन्दिरा गान्धीको जो सिखहरूले हत्या गरेका थिए अङ्गरक्षकहरूले, उनको पुतला पनि जलाए। अब यो गतिविधि अब हत्तै बढेको छ, किन भन्छ भने इन्डिया अहिले उनको अनुकूल भइरहेको छैन। त्यसकारणले इन्डियालाई अहिले त उनको चाहिँ कमजोर बनाउने तर्साउने रणनीति छ हैन। अब भएन उपाय केही पनि लाग्यो भने टुक्र्याउने रणनीति पनि छ। त्यसकारणले गर्दाखेरि अब त्यस्तो मुद्दा त्यो कुनै पनि देशलाई चाहिँ अठ्याउनुको निम्ति तर्साउनुको निम्ति मात्रै उनले मुद्दा पारित गर्न आउँछन्। जस्तो नेपालको लिम्बियाधुरा पनि त्यही हो। मैले पहिले भनेको छु सुरुमै, त्यो अमेरिकनहरूले पारित गराएको मुद्दा हो, केही पनि होइन। त्यो किन हो भन्छ भने मैले भने इन्डियालाई लगाम लगाउनुको निम्ति, इन्डियालाई तर्साउनुको निम्ति। अब लिम्बियाधुरा कस्तो भने जमिन ल्याउनुको निम्ति होइन हैन। जस्तो चाहिँ त्यही केपी ओलीको पालामा भयो। अब कस्ता मान्छेले काङ्ग्रेसको सर्वसम्मत, कथित मधेसवादीको सर्वसम्मत, माओवादी एमाले कुरै छोडिदिनुहोस्, नेपालमा भएका जति पार्टी छन् हैन, सारा इन्डो पश्चिमा दलाल एजेन्टहरू सबैको सर्वसम्मतिमा त्यो नक्सा पारित गरियो। त्यसकारणले त्यो चाहिँ मनले नेपालको भूभाग हो भने पारित भएको थिएन, किन त्यसमा यिनी अपराधीहरूको देश र जनता मुद्दामा त कहिल्यै छलफलै भएन नि, यिनका सहमति त हुने सम्भावनै छैन। तर त्यसमा भयो। कारण के थियो भन्छ भने इन्डियालाई लगाममा राख्नुको निम्ति र आफ्नो भनेको नमान्दा है यही मुद्दा उठाएर उसको घाँटी कस्नुको निम्ति त्यो पारित गराइएको थियो। त्यसैले त्यो नक्सा पारित त भयो, तर फिर्ता लिने प्रक्रिया नै सुरु भएन। आजका दिनसम्म त्यो प्रक्रिया नै सुरु भएन, संवादै सुरु भएन, कसैले पनि गरेन। बरु के भन्छ भने त्यही ओलीका पालामा पारित भयो, त्यही ओलीले पुस्तकमा छाप्न लागेको त्यो नक्सा चाहिँ रोक्थ्यो। 500 प्रति छापिएको हैन, सरकारी पुस्तकमा जनक शिक्षामा 500 प्रति छापिसकेको त्यो नक्सा लिम्बियाधुराको, त्यसलाई रोकेर तिनी पुस्तकहरू नष्ट गरियो र नक्सा त्यसमा पुस्तकमा छाप्न दिएन। ओलीले नै गरेको त्यो काम हैन। भनेपछि अब यस्ता हतियार, अब यो विशाल नक्सा पनि यही हुन सक्छ भोलि। पश्चिमाहरूले रुस र चीनका विरुद्धमा इन्डियालाई प्रयोग गर्न हैन, यो नक्सालाई हतियारको रूपमा प्रयोग गर्न सक्छन्। हामी एकदमै सजग बनौँ, उनका मान्छेबाट हामी एकदमै सजग, लड्ने हो हैन, तर उनका मान्छेबाट एकदम सजग बनाऊ, नत्र भोलि हामीले फसाउँछन्। र कहाँ फसाउँछन् भन्छ भने हामी एउटा होला भोलि चाहिँ त्यो प्राप्त गर्ने सम्भावना पनि बन्ला, तर उनको चक्रव्यूहबाट, उनको षड्यन्त्रबाट हामी बचेनौँ भने त त्यो पाउने सम्भावना पनि तुहेर जान्छ र उनले आफ्नो स्वार्थको निम्ति गलत ढङ्गले प्रयोग गरिदिन्छन् कुनै व्यक्तिहरू अगाडि सारेर। त्यसैले इन्डो पश्चिमा साम्राज्यवादका जो एजेन्टहरू छन्, जो सुरागीहरू छन्, जो दलालहरू छन्, यिनले भन्ने गरेको विशाल नेपाल र तपाईँ हामीले भन्ने गरेको विशाल नेपालमा ठुलो अन्तर छ। हामीले के भन्नु पर्यो भन्छ भने मैले भने पहिले हामीले साम्राज्यवादको विरोध गर्नु पर्यो। इन्डो पश्चिमा साम्राज्यवाद एजेन्डासहित आम जनतामा आउनु पर्यो। त्यो कुनै व्यक्ति आउँछ कि आउँदैन एउटा त्यो हेर्ने कुरा थियो। दोस्रो चाहिँ हामीले विचार गर्ने कुरा के हो भन्छ भने यिनीहरूले सुगौली सन्धिको विरोध गर्छन् गर्दैन, जस्तो त्यसलाई कृत्य हो भन्छ कि भन्दैनन्।
त्यो सन्धि भएकै थिएन भनेर यिनले दाबी गर्छन् गर्दैनन्। ग्रेटर नेपाल भने के हैन, त्यो दाबी नगर्ने हो भने त्यो विशाल नेपाल भने के। यदि सुगौली सन्धि भएको थियो भनी मान्ने हो भने त त्यो विशाल नेपालको दाबी गर्न त मिल्दैन। त्यो त लडेरै हाम्रो पहिले थियो, हामी फेरि कब्जा गर्यौँ भनेर चाहिँ अब विस्तार गर्न सकिने कुरा भयो, त्यो युद्धको मुद्दा भयो। त्यो होइन भने वैधानिक रूपले विशाल नेपाल भन्ने दाबी गर्ने ठाउँ त हुँदैन। त्यसैले गर्दाखेरि सुगौली सन्धि कृत्य हो, नक्कली हो, जालसाजी हो, यो भएकै छैन भने उनी भन्छन् नि भन्दैनन्। यिनी मुद्दाहरूमा जाउँ हामी र यो विशाल नेपालको जो अहिलेको लडाइँ छ यसलाई मर्न नदेऊ एउटा पाटो, र दोस्रो यसलाई गलत शक्तिका हातमा जान नदेऊ, जो चाहिँ पश्चिमा शक्तिहरू। इभन त्यो मात्र होइन, नेपालसँग न्यु खोज्नुको निम्ति त्यही इन्डियनले आफ्नो मान्छे प्रयोग गर्न सक्छ हैन। जस्तो किनभने वातावरण चर्काउने, इन्डिया विरोधी चाहिँ माहौल नेपालमा बन्यो भन्ने, अनि यिनी दलालहरूलाई चाहिँ घाँटी समातेर आफ्ना काम गराउने, त्यो खेलको रूपमा इन्डियाले नै पनि गर्न सक्छ, अमेरिकनले गर्न सक्छ, युरोपियनले गर्न सक्छ। हामी यस्ता पात्रहरूबाट जोगिन सक्यौँ भने मलाई लाग्छ अत्यन्तै गौरवशाली लडाइँ सुरु भएको छ, र त्यो सम्भव लडाइँ सुरु भएको छ। फेरि गौरवशाली मात्र होइन, सम्भव लडाइँ सुरु भएको छ। विश्वको परिदृश्य हेर्दा यिनी विषयहरूमा नेपालीहरूले विश्वव्यापी रूपमा यो बहसलाई तीव्र बनाऊ र अध्ययन पनि एकदम तीव्र पारौँ। किन हामी ऐतिहासिक तथ्य सहित हामी जानुपर्छ, ऐतिहासिक तथ्यहरू लिएर जानुपर्छ हैन। तर्कमा चाहिँ तपाईँको एउटा मनोवै के अरे चाहिँ तपाईँको एउटा भन्छ एउटा रोमान्टिक तर्क मात्रै गरेर पुग्दैन, विशाल नेपाल भन्ने मूल्य पुग्दैन। किन विशाल नेपाल यथार्थ हो, हिजोको यथार्थ हो र अहिलेको पनि यथार्थ हो हैन। किन नेपाल भूभाग हिजोको जो भूभाग हो त्यही नै नेपाल हो, किन हो, हामी सबै तथ्य र प्रमाणसहित जान सक्यौँ भने मलाई लाग्छ यसले यो लडाइँलाई एउटा टुङ्गोमा पुर्याउँछ, एउटा गन्तव्यमा पुर्याउँछ। र पुर्याउने मात्र होइन, नेपालमा यो लडाइँ अलिकति व्यापक भयो भने मलाई विश्वास छ अहिलेको इन्डियाको उत्तराखण्ड हैन, उत्तराखण्डमा के हालत छ त्यहाँका नेपालीहरूको लडाइँ इन्डियन सत्तासँग, म कुनै दिन भनुला त्यहाँभित्र कस्तो गतिविधि भइरहेको छ, कसरी मान्छेहरू तयारीमा लागेका छन्। त्यहाँदेखि लिएर तपाईँको दार्जिलिङसम्मको जो भूभाग हो, यो भूभाग नेपालमा जोडिन अब कुनै पनि समस्या छैन। हामीले त्यो समय पर्खनुपर्छ र हाम्रो तौरबाट तयारी गर्नुपर्छ। मेरो आजको यो जस्तो विशाल नेपालको यो बहसको सन्दर्भमा मेरा कुराहरू यिनै हुन्। यसलाई अलिकति गहिराइमा लगाउँ भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ। हस्, धन्यवाद।